नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। हचुवाको भरमा बन्द रहेको सीमा क्षेत्र खोल्ने निर्णय गरेको भन्दै सरकारको आलोचना। भारतीयहरूको इच्छा सम्बोधन गर्न खोजेको आरोप। चीन र भारतसँगको सम्बन्ध सन्तुलित बनाउने नवनियुक्त परराष्ट्र मन्त्री नारायण खड्काको भनाई। राष्ट्रिय सहमतिमा परराष्ट्र नीति आवश्यक रहेको टिप्पणी। असोज 9 गते नै पालिका अधिवेशन गर्ने कांग्रेस पदाधिकारी बैठकको निर्णय। अधिवेशनका अवरुद्ध प्रक्रियाहरूलाई सहमतिपूर्वक निकास दिने। एकीकृत समाजवादीका अध्यक्ष नेपालले पेश गरेको राजनीतिक प्रतिवेदन पारित। पार्टी जबजको सारभूत विचारलाई आत्मसात गर्दै समाजवाद र समृद्धिको यात्रामा। कांग्रेसभित्र सरकारमा सहभागिताको प्रसङ्गलाई लिएर विवाद चर्किँदै सभापति देउवाले एकलौटी ढङ्गले मन्त्री छनौट गरेकोमा पौडेल पक्षको असन्तुष्टि। समावेशी सरकार गठन नभई अफगानिस्तानमा पुनः गृहयुद्ध चर्किने पाकिस्तानी प्रधानमन्त्री खानको चेतावनी। केही शर्त पूरा गरे पाकिस्तानले तालिबानलाई मान्यता दिने। र म्यानचेस्टर युनाइटेड कराबाओ कपबाट बाहिरियो। गए राति भएको खेलमा वेस्ट ह्याम युनाइटेडसँग 1-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। सरकारले सीमा क्षेत्र खोल्ने निर्णय गरेसँगै नेपालमा कोरोना संक्रमण बढ्ने बारे चिन्ता बढेको छ। केही समयदेखि पर्साका व्यापारीहरूले भारतीयहरूको आगमन हुने वातावरण मिलाउन भन्दै सरकारसँग माग गरिरहेका थिए। त्यही माग सम्बोधन गर्न सरकारले एकतर्फी रूपमा भारतीय अनुगमन सहज बनाएको भन्दै आगमन सरकारको आलोचना भइरहेको छ। तर भारतले भने नेपालीहरूको आवत जावत सहज गराउने सङ्केत समेत देखाएको छैन। दुई देशका अधिकारीहरू बसेर छलफल गरी दुवै देशको हित हुने निर्णय गर्नुपर्नेमा सरकारले निहितसम्मको स्वार्थ पूरा गर्न सीमा सम्बन्धी विद्यमान व्यवस्था नै परिवर्तन गरेको छ। अहिले सीमावर्ती क्षेत्रमा नेपाल र भारत दुवैतर्फ सवारी साधन र मानिसहरूको आवत जावत सामान्य अवस्थामा छैन। विश्वका विभिन्न देशहरूले अहिले पनि कडा लकडाउन जारी राखेका छन्। भारत अहिले पनि कोरोना संक्रमणको उच्च जोखिममा छ। भारत सरकारको अनेक सेटिङले भारत रेड जोनबाट हटिसकेको छ। तुलनात्मक रूपमा नेपालमा कोरोना संक्रमणको दर कम छ, तर अहिले पनि कोरोना संक्रमणको हिसाबले नेपाल रेड जोनमा नै छ। यही बेला भारतीय पर्यटक भित्र्याउनु पर्यो भन्दै पर्साका होटल व्यवसायीहरूले सरकारसँग गरेको आग्रह सम्बोधन भएको छ। वीरगञ्जका व्यवसायीहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर नै सीमा क्षेत्रमा भारतीयहरूको निर्बाध आगमन हुनु पर्यो भन्दै आग्रह गरेका थिए। पर्साका व्यापारीहरूको हारगुहार लगत्तै मंगलबार बसेको मन्त्री परिषद बैठकले बन्द गरिएका सीमा नाका खुला गर्ने निर्णय गरेको छ। यो निर्णयले सरकार पुनः विवादमा तानिएको छ। भारतले नेपालीहरूलाई निर्बाध रूपमा आफ्नो देश आउन रोक लगाएको छ। उसले नेपालीहरूको आगमन खुकुलो बनाउने संकेत पनि देखाएको छैन। तर हाम्रो सरकारले बिना कुनै आधार भारतीयहरूको आगमन खुकुलो बनाउने गरी सीमा क्षेत्र खोल्ने निर्णय गरेको छ। भारतले नेपालमा आफ्नो स्वार्थ पूरा गर्न राजनीतिक दलका नेतादेखि विभिन्न समूहलाई प्रयोग गर्दै आएको छ। त्यसको परिणाम स्वरूप सरकारले आफ्नो देश र नागरिकहरूलाई जोखिममा राख्ने गरी एकतर्फी निर्णय गरेको छ। देशको कूटनीतिक क्षेत्र बलियो हुन्थ्यो भने दुई देशका अधिकारी बसेर दुवै देशको हितमा हुने गरी सीमा क्षेत्रबारे निर्णय गरिनु पर्दथ्यो। तर भारत परस्त मानसिकता बोकेकाहरूले जहिले पनि उनीहरूको इच्छा मुताबिक नेपालको नियम कानुन नै परिवर्तन गर्ने गरेका छन्, जसको उपज हो हचुवाको भरमा सीमा क्षेत्र खोल्ने सरकारको निर्णय। भारतमा पनि नेपालीहरूलाई लक्षित गरेर सीमा क्षेत्रमा विभिन्न बजार खोलिएका छन्। त्यहाँको व्यापार व्यवसाय पनि चौपट भएको छ। तर भारतीयहरूले नेपालीहरूलाई आफ्नो देशमा निर्बाध रूपमा आउन दिन पर्यो भन्दै न त्यहाँका मन्त्रीलाई भेटेका छन्, न मुख्यमन्त्री र न प्रधानमन्त्रीलाई। तर उनीहरूले परिचालित गरेका समूहले नेपालमा भारतीय बिना ठुलै आपद विपद आउन लाग्यो भन्दै प्रधानमन्त्रीलाई भेटेर नै निर्णय गराउन सफल भएका छन्।
यसैबाट प्रश्न हुन्छ हाम्रो राज्यको कूटनीतिक क्षमता कति कुशल छ भन्ने। भू राजनीतिक विषयलाई लिएर देशभित्र चर्को बहस भइरहेको बेला वीरगञ्जका व्यवसायहरूको माग रातारात सम्बोधन भएको देख्दा सरकारको नियतमाथि नै प्रश्न उठेको छ। नेपाल सरकारले विभिन्न देशमा अध्ययन र कामको सिलसिलामा गएका लाखौं नागरिक आफ्नो गन्तव्यमा जान नपाएर स्वदेशमा अलपत्र परेको विषयमा पहल गर्न सिनको समेत भाँच्न सकेको छैन। तर अचानक सीमा क्षेत्र खुला गरेर छिमेकीहरूको स्वार्थ पूरा गर्ने बाटो भने सहजै खोलेको छ। त्यसले नेपालमा पार्ने असरको बारेमा राज्य गम्भीर हुन नसकेको बारे जनचासो बढेको छ। भर्खरै मात्र अन्यायमा परेका नागरिकहरू नेपालगञ्जबाट 5 दिन पैदल हिँडेर सरकार खोज्न सिंहदरबार पुगेका छन्। सरकारले उनीहरूको पीडा सम्बोधन गर्न सकिरहेको छैन। तर भारतीयहरूको नेपालका होटेलमा आउने चाहना भने सहजै पूरा हुने भएको छ। खुल्लम खुल्ला रूपमा भारतीयहरूको आगमनकै लागि व्यवसायीहरूले पेश गरेको दलिल सरकारले सम्बोधन गरेको छ। सबैलाई थाहा छ नेपालको विकासको बाधक भारतीय आयात हो भनेर। केही समयदेखि सो आयात कमजोर बन्दै थियो, देशभित्र उत्पादन बढिरहेको थियो। कोरोनाको बहानामा भए पनि नेपाली उत्पादनले बजार पाइरहेको थियो। तर नेपाल सरकारले नै भारतीय दबावमा आएर पटक पटक आयात निर्यात नीति सहित आवागमनमा समेत परिवर्तन गर्ने गरेको छ। नेपालसँग मात्र होइन, भारतसँग सीमा जोडिएका हरेक राष्ट्रमाथि भारतको यस्तै ज्यादती छ। भर्खरै मात्र बङ्गलादेशले भारतसँगको विवादको विषयमा संयुक्त राष्ट्रसङ्घमा कुरा राखेको छ। भारत चीन सीमा क्षेत्रमा त दुई देशका सुरक्षाकर्मीहरू बीच लडाई नै हुने गरेको छ। भारत पाकिस्तान सीमा क्षेत्रको तनाव अहिले उत्कर्षमा छ। भारत भुटान सम्बन्ध पनि समान हैसियतमा छैन। यस्तो अवस्थामा भारतले नेपाल भारत सीमा क्षेत्रबाट हरेक प्रकारले फाइदा उठाउन खोजेको छ। दुर्भाग्य के छ भने छिमेकीको त्यो उद्देश्य पूरा गर्ने हाम्रै नेताहरू छन्। यही विभीषण प्रवृत्तिका कारण नेपालले अहिलेसम्म विकासको लय समात्न सकेको छैन र नेपालको कूटनीति पनि सधैँभरि कमजोर देखिन्छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नवनियुक्त परराष्ट्र मन्त्री नारायण खड्काले आफ्नो कार्यकालमा चीन र भारतसँग सन्तुलित सम्बन्ध हुने बताउनु भएको छ। बुधबार दिउँसो सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री खड्काले चीन र भारत बीचको सम्बन्ध अत्यन्त सुमधुर र घनिष्ठ हुने बताउनु भएको हो। मन्त्री खड्काले परराष्ट्र नीति र दल विशेषको नभएर सबैसँगको सहमतिमा अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। नेपालको राष्ट्रिय हितलाई कसरी प्रबन्धन गर्दा नेपालको हाम्रो सार्वभौमता, हाम्रो राष्ट्रिय अखण्डता, हाम्रो सुरक्षा र हाम्रो आर्थिक हितलाई प्रबन्धन गर्नको लागि हामीले सबै राष्ट्रहरूसँग र खास गरेर छिमेकी राष्ट्रहरूसँग अत्यन्त घनिष्ठ र सन्तुलित सम्बन्ध कायम गर्दै अगाडि बढ्ने हो। परराष्ट्र नीति भनेको कुनै एउटा दल विशेषको मात्रै हुँदैन। त्यसकारण सबै दलहरूको सहमतिका आधारमा अगाडि बढ्ने र हाम्रो राष्ट्रिय हितलाई कसरी प्रबन्धन गर्ने हो त्यतापट्टि मेरो सम्पूर्ण प्रयासहरू केन्द्रित हुनेछन्। अन्तर्राष्ट्रिय परिवेश अनुसार परराष्ट्र मन्त्रालयले अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारीका साथ अघि बढ्नुपर्ने समय आएको भन्दै मन्त्री खड्काले देशलाई पर्न सक्ने प्रभाव र सम्बन्धहरूमा सन्तुलन कायम राख्दै जिम्मेवारी निभाउनु पर्ने उल्लेख गर्नुभयो। उहाँले राष्ट्रसङ्घको महासभामा एमसिसी बारे छलफल नहुने पनि स्पष्ट पार्नुभयो। न्युयोर्कमा विश्वका विभिन्न देशका परराष्ट्र मन्त्रीहरूसँग द्विपक्षीय हितका विषयमा छलफल हुने उहाँले बताउनुभयो। नवनियुक्त परराष्ट्र मन्त्री खड्काले आफू संयुक्त राष्ट्रसङ्घको महासभाको बैठकमा भाग लिएर आएपछि विभिन्न देशमा राजदूत नियुक्तिको प्रक्रिया अघि बढाउने जानकारी समेत दिनुभयो। नेपाली कांग्रेसको पदाधिकारी बैठकले असोज 9 गते नै पालिका अधिवेशन गर्ने निर्णय गरेको छ। बुधबार सिंहदरबारमा बसेको पार्टीको पदाधिकारी बैठकले पूर्व निर्धारित समयमा अर्थात् असोज 9 गते नै पार्टीको पालिका स्तरीय अधिवेशन गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले अधिवेशनका अवरुद्ध प्रक्रियाहरूलाई सहमतिपूर्वक निकास दिँदै जाने र अघि बढिसकेका प्रक्रियाहरूलाई निश्चित टुङ्गो गर्ने पनि निर्णय गरेको बताउनु भएको छ। उहाँले पार्टीको पालिका स्तरीय अधिवेशन पछिका अन्य अधिवेशनहरूको हकमा केन्द्रीय समितिले आवश्यकता अनुसार अघि बढाउँदै जाने निर्णय भएको समेत बताउनु भयो। ती ठाउँहरूको हकमा
9 गतेका लागि निर्धारित पालिका स्तरीय जुन अधिवेशन छ त्यो यथावत छ र 9 गतेको लागि त्यो निर्धारित समयमै पूर्व निर्धारित समयमै पालिकाहरूको अधिवेशन हुनेछ। पार्टीको अन्य तहको अधिवेशन 9 गते पछाडिका अधिवेशनहरूको सन्दर्भमा एकातर्फ केही जिल्लाहरूको क्रियाशील टुङ्ग्याउने जे विषय छ त्यसलाई पनि सँगसँगैमा लिएर जाने कुरालाई दृष्टिगत गर्दै पार्टीको केन्द्रीय निर्वाचन समितिले आवश्यकता अनुसार यसबारेमा प्रक्रियालाई कुन रूपमा लिएर जाने भन्ने कुरा टुङ्गो गर्दछ। उहाँले सर्वसम्मत रूपमा पदाधिकारी निर्वाचित हुने ठाउँमा सर्वसम्मतिको प्रक्रिया र नहुने स्थानमा लोकतान्त्रिक स्वस्थ अभ्यासको वातावरणबाट टुङ्गो लगाउन अपिल पनि गर्नु भएको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकले अध्यक्ष माधव कुमार नेपालले पेश गरेको राजनीतिक प्रतिवेदन पारित गरेको छ। नेकपा एकीकृत समाजवादी पार्टीको मंगलबार सुरु भएको केन्द्रीय समिति बैठकमा अध्यक्ष नेपालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन 5 वटा समूहमा छलफलको निष्कर्ष सुझाव सहित प्रस्तुत भएको र महत्त्वपूर्ण सुझावहरूलाई समेटी प्रतिवेदन पारित गरिएको पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले जानकारी दिनुभयो। समूह नम्बर 1 बाट रामकुमारी झाँक्री, समूह नम्बर 2 बाट रामचन्द्र शाह, समूह 3 बाट रमा आले, 4 बाट श्री प्रसाद शाह र 5 बाट दिनेश राईले राजनीतिक प्रतिवेदनमाथि आफ्नो समूहले गरेको छलफलको निष्कर्ष प्रस्तुत गरेको उहाँले जानकारी दिनुभयो। समूह नम्बर 1 बाट रामकुमारी झाँक्री, 2 बाट रामचन्द्र शाह, 3 बाट रमा आले, 4 बाट श्री प्रसाद शाह र 5 बाट कमरेड दिनेश राईले गर्नुभएको थियो। उहाँहरूले दिएका महत्त्वपूर्ण सुझावहरूलाई ग्रहण गर्दै पार्टी केन्द्रीय कमिटीको बैठकले त्यसलाई स्वीकार गर्दै त्यसका सुझावहरूसहित राजनीतिक प्रतिवेदनलाई अन्तिम रूप दिने गरी पारित गर्न प्रस्ताव गरियो र यो प्रस्ताव पारित भएको छ। उहाँहरूको सुझावको सारांशमा संश्लेषण गर्दै पार्टी अध्यक्ष माधव कुमार नेपालले केही विषयहरूको चर्चा गर्नुभएको छ। बैठकमा जनताको बहुदलीय जनवादको सम्बन्धमा उठेका प्रश्नहरूको जवाफमा अध्यक्ष माधव कुमार नेपालले जबजको सारभूत विचारलाई प्रक्रदै समाजवाद र समृद्धिको यात्रामा जाने बताएको खतिवडाले जानकारी दिनुभयो। आफूहरू तत्कालीन एमाले जस्तो जबजलाई देवत्वकरण अथवा जबजको विकृतिको पक्षमा नरहेको भन्दै त्यसबाट मुक्त हुन चाहेको अध्यक्ष नेपालले बैठकमा बताएको उहाँले उल्लेख गर्नुभयो। बैठकले समाजवाद नामक पार्टीको मुखपत्र र नियमित बुलेटिन प्रकाशित गर्ने निर्णय पनि गरेको छ। बिहिबार बस्ने केन्द्रीय बैठकले पार्टीको महासचिव चयन गर्ने, स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटी सदस्यहरूको अन्तिम टुङ्गो लगाउनेछ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बिहिबारसम्ममा मन्त्री परिषदले पूर्णता पाउने दावी गर्नु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टी स्थायी समितिको बैठकमा अध्यक्ष दाहालले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशका कारण ढिलाइ भएको मन्त्री परिषदले बिहिबारसम्म पूर्णता पाउने दावी गर्नु भएको हो। पार्टी अध्यक्षले वर्तमान राजनीतिक परिस्थितिको बारेमा पार्टीमा रिपोर्टिङ गर्दै बिहिबारसम्म मन्त्री परिषदलाई पूर्णता दिइसक्ने जानकारी गराएको भएको पार्टीका प्रवक्ता कृष्ण बहादुर महराले बताउनुभयो। अध्यक्षले रिपोर्टिङ गर्नु हो अहिलेको स्थिति, त्यसमा खास गरेर सरकारको विषय थियो। सर विषय मेरो अब यो अध्यादेशको कारणले अलिकति डिले भएको थियो। अब यो काम सिद्धियो, करिब सिद्धिएको छ। कसरी काम गर्ने, प्रशासन काम कसरी सजिलो पार्ने भन्ने किसिमले एउटा प्रदेश निर्देशिका बनायो। त्यो निर्देशिकामा 6वटा उपक्षेत्र जस्तो, एउटा चाहिँ भारतलाई एउटा क्षेत्र मान्ने, त्यसपछि पूर्व एसिया, पश्चिम एसिया, युरोप, अमेरिका र अस्ट्रेलिया, न्युजिल्यान्ड लगायतकोलाई अर्को एउटा क्षेत्रमा काम गर्ने भन्ने खालको मेन स्पिरिट थियो छ। त्यो अनुसार पार्टी कमिटी को राख्ने भन्ने विषयमा वर्कआउट गर्दै हुन्छ।
बैठकले प्रवासमा पार्टीको कामलाई व्यवस्थित बनाउन प्रवास निर्देशिका पनि पारित गरेको छ। प्रवासको कामलाई व्यवस्थित बनाउन भारतसहित विभिन्न 6वटा उपक्षेत्रको कामलाई सहज ढङ्गले अघि बढाउने गरी बैठकले प्रवास निर्देशिका पनि पारित गरेको प्रवक्ता महराले जानकारी दिनुभएको हो। माओवादी केन्द्रले पार्टीको केन्द्रीय कार्यालय सचिवमा डोर प्रसाद पौडेललाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। सरकारको नेतृत्व गरेको नेपाली कांग्रेसमा सरकारमा सहभागिताको कुरालाई लिएर विवाद चर्किएको छ। खास गरी प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवाले सरकारमा सहभागी हुने मन्त्रीहरू आफ्नो खेमाबाट मात्रै छनौट गरेको भन्दै इतर पक्षले आपत्ति जनाएको हो। नेपाली कांग्रेसको नेतृत्वमा बनेको गठबन्धनको सरकारमा कांग्रेसबाट मन्त्रीको संख्या प्रधानमन्त्री सहित 5 पुगेको छ। कांग्रेसबाट बनेका मन्त्रीहरूमा प्रधानमन्त्री देउवाले सबै आफ्नो पक्षलाई मात्र सिफारिस गरेको भन्दै पौडेल पक्ष असन्तुष्ट देखिएको छ। देउवाले आफू निकट बालकृष्ण खाँडलाई गृह, ज्ञानेन्द्र कार्कीलाई कानुन र उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्री बनाउनु भएको थियो। पछिल्लो पटक फेरि प्रधानमन्त्री देउवाले आफू पक्षीय नारायण खड्कालाई परराष्ट्र मन्त्रालयको जिम्मा दिने निर्णय गर्दा पौडेल पक्षको असन्तुष्टि झनै बढेको हो। परराष्ट्र मन्त्रीमा पौडेल पक्षबाट सुजाता कोइराला र मिनेन्द्र रिजाल, त्यसैगरी उद्योगी विनोद चौधरीले पनि इच्छा राखेको बताइएको थियो। तर सबैलाई व्यवस्था गरेर देउवा सरकारका सन्दर्भमा एकलौटी अगाडि बढ्न खोजेको आरोप पौडेल पक्षले लगाएको छ। चारवटा मन्त्री बनिसकेको छ, तर कुनै पनि छलफल भएको छैन भन्ने कुराहरू पनि उठे। हामी सबैले त्यो कुराहरू गरेका छौँ, राखेका छौँ र 4वटा मन्त्री शेरबहादुरजीले बनाउनु भयो, तर उहाँहरूको साथ चाहिँ नि कुनै छलफल एउटा पनि नभइकन सबै कुराहरू अगाडि बढ्यो। यसमा चाहिँ नि सबैको असन्तुष्टि छ र यसलाई चाहिँ नि यी समस्याहरूलाई चाहिँ समाधान नगर्दाखेरि चाहिँ नि पार्टी चाहिँ नि कमजोर भएर जान्छ। पछिल्लो समय मन्त्रीमा नियुक्त भएका खड्का र प्रधानमन्त्री देउवा कांग्रेसमा एउटै कित्तामा छन्। विगतमा कोइराला परिवारसँगको लडाईँमा खड्काले देउवालाई साथ दिएका थिए। त्यसैगरी तत्कालीन वरिष्ठ नेता स्वर्गीय कृष्ण प्रसाद भट्टराईको जगमा कांग्रेस विभाजन हुँदा समेत खड्का देउवासँगै गएका थिए। यसरी पार्टीमा आफूलाई साथ दिने र आफ्नो पक्षमा उभिनेलाई मात्र देउवाले मन्त्री बनाएको आरोप लागिरहँदा देउवा पक्षले भने यसको खण्डन गरेको छ। त्यस्तो होइन, अहिले बन्नुभएको मन्त्री पनि कहाँको उहाँ सब त्यो गुटको हिसाबमा हुनुहुन्छ, त्यो होइन। अहिले परराष्ट्र मन्त्रालय तत्काल चाहिँ पूर्ति गर्नु पर्यो, युएनको नि कुरा छ भनेर चाहिँ उहाँले चाहिँ सबैको सल्लाहले अब उहाँसँग सल्लाह गर्नुभएको छ। असन्तुष्टि हुनुपर्ने कारणै छैन। कुरा भएको थियो सल्लाह नै गरे आउँ भनेर चाहिँ पार्टी सभापतिले भन्दै हुनुहुन्थ्यो उहाँकै अगाडि। गठबन्धनका अन्य दलहरू बीच नै मन्त्री परिषदको विषयमा निर्णय हुन नसकिरहेको बेला सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसभित्र नै असहमति बढिरहेको छ। महाधिवेशनको सरगर्मी बढेको कांग्रेसमा मन्त्री परिषद विस्तारले झनै असन्तुष्टि बढाउँदा सरकार सञ्चालनमा असर पुग्नुका साथै कांग्रेसको गुटगत राजनीतिमा थप तिक्तता बढ्ने देखिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका उपसभापति विजय कुमार गच्छेदारले ललिता निवास जग्गा प्रकरणमा आफूलाई प्रतिशोधपूर्ण ढङ्गले भ्रष्टाचारको आरोप लगाइएको दावी गर्नु भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै गच्छेदारले ललिता निवास जग्गा प्रकरणमा आफूलाई प्रतिशोधपूर्ण ढङ्गले भ्रष्टाचारको आरोप लगाइएको दावी गर्नु भएको हो। आफूमाथि ललिता निवास जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा लगाउनु असान्दर्भिक रहेको उहाँको भनाइ छ। प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तिहरूको निवास विस्तार गर्ने परियोजना आफू मन्त्री हुनुभन्दा अगाडिदेखि नै प्रारम्भ भएको भन्दै तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको निर्देशन अनुसार प्रक्रिया अगाडि बढाई मन्त्री परिषदले सामूहिक निर्णय गरेको भए पनि आफूलाई पूर्वाग्रही रूपमा भ्रष्टाचारको मुद्दा चलाइएको गच्छेदारको गुनासो छ। दर्जनौं मन्त्रीले बसेर गरेको निर्णय हो। त्यसकारण
त्यो निर्णय भनेको मेरो निर्णय होइन, मन्त्री परिषदको निर्णय हो। त्यो बेला मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्री माधव कुमार नेपालजी हुनुहुन्थ्यो। सरकार पनि संयुक्त सरकार थियो, नेपाली कांग्रेस, एमाले, मधेसवादी दल, धेरैवटा दलको संयुक्त सरकार थियो। उपसभापति गच्छेदाले नेपाली कांग्रेसको 14औं महाधिवेशनमा आफू सभापतिको उम्मेदवार नबन्ने स्पष्ट पार्नुभयो। उहाँले पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच सौहार्दपूर्ण वातावरणमा मिलेर अगाडि बढ्नको निम्ति आफूले भूमिका निर्वाह गरेको पनि बताउनु भएको छ। आफू नेपाली कांग्रेसको संगठनलाई बलियो बनाउनको निम्ति कांग्रेससँग एकीकरण गरेको भन्दै कुनै पनि गुट वा समूहको पक्षमा ओकालत नगर्ने गच्छेदारको भनाइ छ। म थिएँ नेपाली कांग्रेससँग एकीकरण भएको, नेपाली कांग्रेस भित्रै समाहित एकीकृत भएको हुनाले सिङ्गो नेपाली कांग्रेस हाम्रो नेपाली कांग्रेस हो। अब हामी त्यसका सदस्य हौँ। त्यसकारण कुनै पनि नेपाली कांग्रेसको सदस्यलाई जति अधिकार छ, नेपाल लोकतान्त्रिक फोरम या अन्य पार्टीबाट आएको क्रियाशील सदस्यलाई त्यतिकै अधिकार छ र कुनै पनि ठाउँमा प्रतिस्पर्धा गर्ने अधिकार छ। तर म पार्टी सभापति पदको प्रतिस्पर्धी होइन, त्यति मात्रै मैले भनेको छु। उपसभापति गच्छेदारले ललिता निवास जग्गा प्रकरणमा निष्पक्ष नभई छानी मुद्दा चलाइएको भन्दै अरूलाई दलीय संरक्षण प्रदान गरे आफ्नो राजनैतिक चरित्र हत्या गर्ने षड्यन्त्र भएको गुनासो गर्नु भएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले दशैं तिहार लगायत चाडपर्व लक्षित विशेष सुरक्षा योजना अगाडि सारेको छ। चाडपर्वमा हुने चोरी डकैती लगायत आपराधिक क्रियाकलाप नियन्त्रण गर्न परिसरले सुरक्षा योजना ल्याएको हो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले प्रशासनिक ढाँचा अनुसार प्रहरी संरचनाको मस्यौदा स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गरेको थियो। तर त्यस्तो प्रावधान संविधान र ऐनमा नभएको भन्दै मन्त्री परिषदले उपत्यकाका तीनै जिल्लामा बागमती प्रदेश अन्तर्गत नै प्रहरी खटाउने अडान राखेपछि गृह मन्त्रालय सहमति भएको थियो। नेपाल प्रहरी र प्रदेश प्रहरी ऐन 2076 साल माघ 28 मा राष्ट्रपतिबाट प्रमाणित भएर जारी भएको थियो। उपत्यकालाई केन्द्रीय प्रहरी मार्फत राख्नु सकारात्मक पहल भए तापनि राजनीतिक दलहरूको व्यवस्थाका कारण काम अघि बढ्न नसकेको बताइन्छ। राष्ट्रिय सुरक्षा सबलीकरणसँग गाँसिएको विषय हो नि त। यस्तो कुरा चाहिँ नि राष्ट्रिय सुरक्षासँग प्रत्यक्ष सरोकार राख्ने विषयहरू हुन्। यसमा तपाईले कुनै पनि नेताज्यूहरूले राष्ट्रिय सुरक्षाको विषयमा चाहिँ यो सङ्घीय र चाहिँ तपाईको केन्द्रीय सङ्घीय र प्रदेश प्रहरीको यो गठनको कुराहरू समायोजनको कुरा गर्दाखेरि राष्ट्रिय सुरक्षाको सवालमा कसैले पनि कुनै चाहिँ नि मञ्चबाट चिन्ता व्यक्त गरेको देख्नु भएको छ? ऐन जारी भएको केही समयपछि नै कोरोनाका कारण देशभर लकडाउन हुँदा प्रहरी समायोजन प्रक्रिया अवरुद्ध भएको थियो। ऐनमा महानगरीय प्रहरी कार्यालयलाई केन्द्रीय प्रहरी मार्फत कायमै राख्ने र उपत्यकाका तीनैजना प्रमुख भने प्रदेश अन्तर्गत राख्ने योजना छ। यद्यपि देशभरिकै अनुसन्धानको प्रमुख जिम्मेवारी भने केन्द्रीय प्रहरीकै हुनेछ। उपत्यका प्रहरी केन्द्र मार्फत नै रहने व्यवस्था सकारात्मक भए तापनि कानुनी जटिलताका कारण कार्यान्वयनमा सकस पर्ने जानकारहरू बताउँछन्। समय सापेक्ष ढङ्गले आएका परिवर्तनहरूलाई प्रदेश पुलिसले प्रदेशको संरचनाले कसरी समन्वय गरेर अगाडि बढ्न सक्छ। नेपाल प्रहरीको केन्द्रमा पनि संरचना रहन्छ र बागमती प्रदेशको पनि संरचना हुन्छ, सातवटै प्रदेश जस्तै। त्यसरी त्यो दुईटाको बिचको र अरू सुरक्षा निकायहरूसित कसरी त्यसले कोअर्डिनेसन गर्छ र भ्यालीको स्पेसल कमान्ड वा स्पेसल संरचना बनाउनु प्रदेशलाई दिनु राम्रो कि केन्द्रले राख्नु राम्रो, प्रदेशको भन्दा केन्द्रमा रहँदा उपयुक्त होला जस्तो मलाई लाग्छ। बागमती प्रदेशमा 13 वटा जिल्लाहरू छन्। त्यसमध्ये 10 वटा मात्रै बागमती प्रदेश प्रहरीको मार्फतमा छन्। तर राष्ट्रपतिबाट गत वर्ष नै जारी अध्यादेशमा उपत्यका प्रहरी केन्द्र मार्फत नै रहने व्यवस्था गरिएसँगै प्रदेशमा प्रहरीलाई समायोजन गर्ने बाटो खुल्दा समेत सरकारवालाहरूले चासो देखाएको पाइँदैन। माउन्टेन टेलिभिजन एचडी का लागि बटुक राजगिरीको रिपोर्ट।
स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले डायलासिस, किडनी र क्यान्सर जस्ता रोगहरूको उपचारको लागि समयमै व्यवस्थापन गर्न नसके ठूलो महामारी बेहोर्नुपर्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा राज्य मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा प्रत्येक वर्ष 3000 मानिसको किडनी फेल भएको विवरण आइरहेको भन्दै 5 वटा मात्रै उपचार गर्ने अस्पताल भएकोले किडनी ट्रान्सप्लान्ट गर्नको लागि पनि 2 वर्षसम्म कुर्नुपर्ने बाध्यता रहेको जानकारी गराउनु भएको थियो। डायलासिस गर्नको लागि आवश्यकता अनुसारको सर्भिस सेन्टर नपुगेको राज्य मन्त्री श्रेष्ठको भनाइ छ। 3000 मान्छेको फेल हुने स्थिति छ, तर हाम्रो 5 वटा सेन्टर सरकारी 3टा 2 वर्ष चाहिँ हामीले वेट गर्नुपर्ने अवस्था स्थिति छ। अनि यो डायलासिस गर्नुपर्यो भने एकदमै जति डायलासिस गर्नुपर्ने स्थिति हो त्यसमा हामीसित सर्भिस सेन्टरै पुगेको छैन। राज्य मन्त्री श्रेष्ठले अहिलेसम्म नेपाललाई 1 करोड 77 लाख कोरोना विरुद्धको खोप प्राप्त भएको, 3 करोड 59 लाख खोप आउने प्रबन्ध मिलाएको र अहिलेसम्म 56 लाखले पुनः खोप लगाइसकेको र 62 लाख मानिसलाई पहिलो डोज लगाएको विवरण दिनुभएको थियो। दशैंसम्म 1 करोड 40 लाखलाई कोरोना खोप लगाउने योजना रहेको बताउँदै उहाँले दशैंसम्म पहिलो डोज लगाउनेको संख्या 1 करोड पुर्याउने सरकारको लक्ष्य रहेको पनि बताउनु भएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले डायलासिस मेसिन तत्काल थप गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले डायलासिस मेसिन थप गर्ने योजना तत्काल कार्यान्वयनमा ल्याउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकमा समितिकी सभापति जयपुरी घरतीले समितिले नेपालका नागरिकहरूमा इच्छा शक्तिको कमी भएकोले आत्मबल बढाउन मन्त्रालयले विभिन्न जनचेतनामूलक कार्यक्रम राख्नुपर्ने निर्णय भएको बताउनुभयो। नेपालमा हाम्रो सबैभन्दा इच्छा शक्तिको अभाव छ। त्यो इच्छा शक्तिको अभावलाई हामीले कसरी उजागर गर्ने, कसरी त्यसलाई अगाडि बढाउने भन्ने कुरा पनि अलिकति यसलाई छलफल जनचेतनामूलक कार्यक्रमहरू अन्तर्क्रिया गरेर पनि अब कर्मचारीदेखि लिएर सबैमा अलिकति यो आफूले गर्नुपर्छ भन्ने मनोभावनाको विकास गर्नुपर्ने आवश्यकता देखिन्छ। सभापति घरतीले समितिले गरेको निर्णय र सुझावलाई मन्त्रालयले गम्भीरतापूर्वक लिनुपर्ने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले यसअघिको सरकारले राजनैतिक नियुक्ति गरेका सबै राजदूतलाई स्वदेश फिर्ता बोलाएको छ। सरकारको पछिल्लो निर्णय विवादास्पद बनेको छ। आन्तरिक रूपमा सरकार विस्तार गर्न नसकेर आलोचना खेप्दै गर्दा देउवा सरकारले बाह्य सम्बन्धलाई पनि अस्थिर बनाउने दिशा समातेको त होइन, प्रश्न उब्जिएको छ। सरकारले यसअघि नै खाली रहेका दूतावासका लागि नयाँ राजदूत नियुक्ति गर्न नसक्दा भएका राजदूतलाई पनि फिर्ता बोलाउने निर्णय गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले यसअघिको सरकारले राजनीतिक नियुक्ति गरेका सबै राजदूतलाई स्वदेश फिर्ता बोलाएको छ। सरकारले राजदूतलाई स्वदेश फिर्ता बोलाएसँगै शक्ति राष्ट्र अमेरिका, चीन र भारत लगायतका देशमा रहेका राजनीतिक नियोग राजदूतविहीन हुने भएका छन्। सरकारको पछिल्लो निर्णय विवादास्पद बनेको छ, किनकि आन्तरिक रूपमा सरकार विस्तार गर्न नसकेर आलोचना खेप्दै आएको देउवा सरकारले बाह्य सम्बन्धलाई पनि अस्थिर बनाउने दिशा समातेको त होइन भनेर धेरैले आलोचना गरेका छन्। राजदूतहरू क्रमशः अमेरिकाका लागि युवराज खतिवडा, चीनका लागि महेन्द्र बहादुर पाण्ड्य, भारतका लागि निलाम्बर आचार्य, बङ्गलादेशका लागि वंशीधर मिश्र,
कतारका लागि नारद मुनि भारद्वाज, इजरायलका लागि अञ्जना स्वाक्य, मलेसियाका लागि उदयराज पाण्ड्य, स्पेनका लागि दावा फुटी शेर्पालाई र दक्षिण अफ्रिकाका लागि निर्मल कुमार विश्वकर्मालाई फिर्ता बोलाउने सरकारको निर्णय छ। पटक पटक राजदूत परिवर्तन हुँदै गर्दा विदेशमा राम्रो सन्देश नजाने भए पनि नेपालमा प्रत्येक सरकार गठन पछि राजनीतिक भागमण्डामा मिलाउने राजनीतिक नियुक्ति लगायतमा हस्तक्षेप भएको पाइन्छ। नेपालमा राष्ट्रका लागि राजदूत नियुक्ति गर्ने भन्दा पार्टीका लागि राजदूत नियुक्ति गर्ने परिपाटीको विकास हुँदै गएको छ, जसले गर्दा मुलुकको छविको वास्ता नगरी सरकार परिवर्तन पछि राजदूत परिवर्तनको खेल हुने गरेको पाइन्छ। नेपालको यस्तो कच्चा र अपरिपक्व कूटनीतिक तरिकाले गर्दा अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि धुमिल भएको विज्ञहरू बताउँछन्। यसअघि ओली सरकारले पनि आफू आउनु अघिकार सरकारले नियुक्ति गरेको राजदूत फिर्ता गराएको थियो। पालोको पैँचो हुनुपर्छ सायद देउबा सरकारले पनि अहिले ओली सरकारको पालामा नियुक्त भएका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको छ। माउन्टेन टेलिभिजन एचडीको लागि राजनीतिक ब्युरो। हिन्दू धर्मावलम्बीहरूको महान चाड दशैं तिहार नजिकिएसँगै बजारमा किनमेल गर्नेहरूको चहल पहल बढेको छ। यो सँगै व्यापार व्यवसायले पनि गति लिन थालेको छ। लकडाउनका कारण थला परेको व्यापार व्यवसाय चाडपर्वसँगै बिस्तारै गति लिन थालेको हो। कोरोना नियन्त्रण गर्न पटक पटक गरिएको लकडाउनका कारण थिलथिलो बनेको व्यापार व्यवसाय चाडपर्व नजिकिएसँगै गति लिन थालेको छ। हिन्दूहरूको महान चाड दशैं तिहार तथा छठ पर्व नजिकिएसँगै बजारमा किनमेल गर्नेहरूको भिड बढ्न थालेपछि व्यापारीहरू पनि खुसी बनेका छन्। कोरोनाका कारण गत वर्ष सबै क्षेत्र बन्द हुँदा मारमा परेका व्यवसायीहरू पछिल्लो वर्षको तुलनामा यस वर्ष सबै क्षेत्र खुला भएका कारण व्यापार व्यवसायमा सुधार आउने आशमा छन्। अलिअलि यसमा पोहोरको भन्दा पोहोर चाहिँ अब धेरै नै गाह्रो भएको थियो होइन। अब यसपालि चाहिँ अब सबैतिर खुल्ला छ होइन। यो खुल्लाले गर्दाखेरि अलिकति केही हुन्छ कि पोहोरको भन्दा भने आश मात्रै हो होइन। त्यसमा अब अलिक सामाजिक दूरी त अलिक कामै गर्नुपर्छ कि त्यो चाहिँ केयर ख्याल चाहिँ आफैले गर्ने हो। अलिक गाह्रो समस्या नै पर्न जान्छ त्यो त पर्नेहरूलाई थाहा छ नि। अब हाम्रो साथीभाइहरू होइन आफन्त मान्छेहरू त्यसरी गुमाइरहेको छ नि त। त्यसले गर्दाखेरि चाहिँ अलिकति जोगिनु नै राम्रो जस्तो लाग्छ। पोहोरको पालि चाहिँ लकडाउनले गरेर एकदमै ठप्प नै भयो। अब अहिले चाहिँ अब दसैँ आउँदैछ, बल्ल खोल्यो लकडाउन। अब चाहिँ सकेसम्म हुन्छ कि भनेर आशा गरिरहेको छु। अब सकेसम्म त मास्क लगाएर हिँडौँ, सेनिटाइजरहरू युज गरौँ होइन। अब कोहीहरू मास्क नलाइकन हिँड्छ, सेनिटाइजर युज गर्दैन। अब कोरोना हट्यो भन्दा मास्क नलाइकन हिँड्छ। सकेसम्म मास्क लगाएर हिँडौँ, हिँड्दाखेरि रहौँ। व्यापार व्यवसायहरूलाई अहिले त खासै चलेको छैन, तर धेरै कम छ। यो जे होस् लकडाउन पहिला चाहिँ राम्रै थियो व्यापारहरू। यो पहिला लकडाउनदेखि अहिलेसम्म खासै त्यो मार्केट लिन सकेको छैन। हुन्छ भन्ने आश चाहिँ गरेको छु, तर किनभने पहिलेदेखि रमाइलो गर्न नपाएको यसपालि गरिन्छ कि भन्ने आश चाहिँ गरेको छु। व्यापार व्यवसाय पूर्ण रूपमा ठप्प भएर घर भाडा तथा पसलको भाडा समेत तिर्न समस्या भएको बताउँदै आएका व्यापारीहरू अब भने चाडपर्वले आफूहरूको दैनिकीमा सुधार आउने बताउँछन्। धेरै गाह्रो भएछ हामीलाई होइन। व्यापारमा पनि धेरै असर भयो है। अनि त्यसपछि हामी कोरोनाको महामारीमा हामी बालहरू तिर्न सकेन होइन। अब गत साल पनि 8 महिना पसल बन्द गरेर राखेको कोरोनामा। अनि यसपालि पनि 2 महिना जति बन्द भयो। त्यो धेरै गाह्रो छ अहिले। अब बिस्तारै बिस्तारै अहिले दसैँको सिजन आइसक्यो। अब व्यापार भने बिस्तारै बिस्तारै पिकअप लिइरहेछ। व्यापार अलि पिकअप लिइरहेछ अहिले व्यापारको। असर त अब धेरै नै परेकै छ। भर्खर अलिअलि कम हुँदै आएको छ के अरे। दसैँ पनि सुरु हुँदै आइरहेछ, हल्का फुल्का हुन्छ होला। त मान्छेहरूले अब अलिअलि भएको स्टकले मात्रै चलाउने हो। पहिल्यैदेखि गरिरहेको मान्छेहरू भएर अब नयाँ नयाँलाई त गाह्रै नै हुन्छ। त्यो पुरानो मान्छेहरू बसिराख्ने मान्छेहरूलाई अलिअलि चलिरहेकै छ, हल्का फुल्का बेचेर त्यो भात खाने उपाय मात्रै हो, खाना खाने उपाय मात्रै हो। चाडपर्व नजिकिँदै गर्दा बजारमा चहल पहल बढ्नु स्वाभाविक हो। तर कोरोना संक्रमण निर्मूल नै नभएको अवस्थामा सर्वसाधारण आफैले पनि सचेत भएर स्वास्थ्य मापदण्डको पालना गर्नुपर्ने हुन्छ र व्यापारीहरूले पनि भिडभाड कम गर्दै व्यापार व्यवसाय अगाडि बढाउँदा उचित हुनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर रावतका साथ खुशबु दासको रिपोर्ट।
काठमाडौँको बालाजु औद्योगिक क्षेत्रभित्र रहेको नेभीको बिस्कुटको कारखाना पुनः सञ्चालनमा आएको छ। गत साउन 23 गते भीषण आगलागीका कारण बन्द रहेको नेभीको बिस्कुटको कारखाना बुधबारबाट पुनः सञ्चालनमा आएको कम्पनीले पत्रकार सम्मेलन मार्फत जानकारी गराएको हो। कारखाना सञ्चालनमा आए पनि पूर्ण रूपमा सञ्चालनमा आउन अझै केही समय लाग्ने कम्पनीको भनाइ छ। कम्पनीका प्रमुख कार्यकारी निर्देशक केशव भट्टराईले पहिलो चरणमा दैनिक 16 टन मात्रै उत्पादन गर्ने लक्ष्य रहेको पनि बताउनु भएको छ। मार्केट डिमान्ड जुन हिसाबले रहन्छ त्यही हिसाबले प्रडक्ट क्याटेगोराइज गरेर बनाएको हुन्छ। पहिला हामीले 22 टनदेखि 25 टन डिपेन्ड्स अन भेराइटी एभरेज 22 टनको हामी बनाइराख्यौँ भने अब आज चाहिँ 16 टन जति 24 आवरमा बनाउन सकिन्छ होला भनेको महिनाको करिब 500 टन जति बनाउन सकिन्छ कि आश गरेका छौँ हजुर। अहिले चाहिँ पहिला चाहिँ हामीले 700 टन जति एभरेज बनाउन सक्छौँ। नेपालको पहिलो बिस्कुट उत्पादन कम्पनी भनेकै नेभीको प्राली हो। नेभीकोले करिब 58 वर्षदेखि आफ्ना उत्पादनहरू बजारमा बिक्री वितरण गर्दै आएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। दुई दिनमा 101 अङ्कले घुमेको शेयर बजार बुधबार एकै दिन उकासिएको छ। आज नेप्से परिसूचक करिब 105 अङ्कले वृद्धि हुँदै 2817 अङ्कमा उक्लिएको छ। लगातारको गिरावटपछि मङ्गलबारबाट सकारात्मक बनेको बजार आज 104.88 अङ्कले बढेको हो। आज राम्रा र बलिया कम्पनीको सूचक सेन्सिटिभ इन्डेक्स पनि 19.47 अङ्कले बढेर 528.10 को बिन्दुमा पुगेको छ। कारोबार रकम भने 6 अर्ब रुपैयाँ माथि भएको छ। बुधबार कारोबार भएका सबै कम्पनीको शेयर मूल्य बढेको छ। नेप्से उपसमूहमा रहेका 13 वटै समूहमा हरियाली छाएको छ। आज वित्त समूह सर्वाधिक 8.54% उकालो लागेको छ। विकास बैंक समूह 7.74% बढेको। आज बैंकिङ समूहमा 3.28%, होटल तथा पर्यटन समूहमा 4.19%, जलविद्युत समूहमा 5.57% वृद्धि भएको छ। बुधबार नेप्सेमा सूचीकृत मध्ये 217 कम्पनीमा 1,21,22,298 किता शेयर 6 अर्ब 17 करोड 93 लाख 157 रुपैयाँमा किनबेच भएका छन्। अरुण भ्याली हाइड्रो पावरको सर्वाधिक 23 करोड 34 लाख रुपैयाँ बढीको कारोबार भएको छ। माउन्टेन समाचारको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। हचुवाको भरमा बन्द रहेको सीमा क्षेत्र खोल्ने निर्णय गरेको भन्दै सरकारको आलोचना। भारतीयहरूको इच्छा सम्बोधन गर्न खोजेको आरोप। चीन र भारतसँगको सम्बन्ध सन्तुलित बनाउने नवनियुक्त परराष्ट्र मन्त्री नारायण खड्काको भनाई। राष्ट्रिय सहमतिमा परराष्ट्र नीति आवश्यक रहेको टिप्पणी। असोज 9 गते नेपालीका अधिवेशन गर्ने काङ्ग्रेस पदाधिकारी बैठकको निर्णय। अधिवेशनका अवरुद्ध प्रक्रियाहरूलाई सहमतिपूर्वक निकास दिने। एकीकृत समाजवादीका अध्यक्ष नेपालले पेश गरेको राजनीतिक प्रतिवेदन पारित। पार्टी जबजको सारभूत विचारलाई आत्मसात गर्दै समाजवाद र समृद्धिको यात्रामा। काङ्ग्रेसभित्र सरकारमा सहभागिताको प्रसङ्गलाई लिएर विवाद चर्किँदै सभापति देउवाले एकलौटी ढङ्गले मन्त्री छनौट गरेकोमा पौडेल पक्षको असन्तुष्टि। समावेशी सरकार गठन नभए अफगानिस्तानमा पुनः गृह युद्ध चर्किने पाकिस्तानी प्रधानमन्त्री खानको चेतावनी। केही शर्त पूरा गरी पाकिस्तानले तालिबानलाई मान्यता दिने। र म्यान्चेस्टर युनाइटेड काराबाओ कपबाट बाहिरियो। गैराती भएको खेलमा वेस्ट ह्याम युनाइटेडसँग 1-0 गोल अन्तरले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।